안녕하세요 छिनुगुदुल। म आज 10th युबिटी फ्री युबिटी इपिएस टपिक अनलाइन इक्जामको सोलुसन लिएर आएको छु। इपिएस टपिक पेज सर्च गर्नुहोस्। इपिएस टपिक पेजमा प्रत्येक शनिबार बिहान 6 बजे लिंक पोस्ट हुन्छ। एक्जामको लिंकबाट एक्जाम दिन सकिन्छ। लिसनिङ पनि छ यसमा, फ्री हो, सबैको लागि फ्री। युबिटी सिस्टमबाट तपाईहरुको लागि एकदम उपयोगी क्वेशनहरु पनि समावेश छन् यसमा। एक्जाम दिन छुटेको कोही हुनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा एक्जामको लिंक पोस्ट गरिएको हुन्छ। त्यो लिंकलाई ओपन गरेर पहिला एक्जाम दिनुहोस्, त्यसपछि सोलुसन हेर्नु होला। तपाईको कति मिले त्योबाट पनि थाहा हुन्छ। इपिएस टपिक पेजमा राखेको प्रत्येक शनिबार बिहान 6 बजेतिर लिंक पोस्ट हुन्छ। त्यो लिंकलाई गएर ओपन गर्नुहोस्। युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला कृपया। आफ्नो नाम लेख्नुपर्छ, एड्रेस, अनि कन्ट्याक्ट। त्यसपछि नेक्स्ट गरेपछि क्वेशनहरु आउँछ। यसमा लिसनिङ पनि समावेश छ। सबैको लागि उपयोगी क्वेशनहरु एकदम छनौट गरेर राखिएका क्वेशनहरु छन्। फाइनल एक्जाममा आएका क्वेशनहरु पनि समावेश गरिएको छ यसमा। अनि हामीले अब क्वेशनहरु हेर्न सुरु गरौँ। 1 देखि 2 सम्म भनेको छ थाम खुरिमुल फोगो मान्नन थानना मुन्जाङुल खोरु सिप्सियो। तलको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य छान्नुहोस् भनेको छ। 1 नम्बरमा छ हाते ट्र्याक्टरको फोटो देखाएको छ। त्यसमा हाते ट्र्याक्टरलाई ख्याङ उन्गी भनेर 1 नम्बरमै अप्सनमा राखेको छ। कम्बाइन भनेर 2 मा भनेको छ। कम्बाइन भनेको यो धान अथवा गहुँहरु बाली भित्र्याउनको लागि प्रयोग गरिने मेसिन हो। छिगेछा भनेको लोडहरु उठाउने मेसिन भयो। ट्रक भनेको ट्रक नै भइहाल्यो। त्यसैले यो हाते ट्र्याक्टर, ख्याङ उन्गी भनेको हाते ट्र्याक्टर, ख्याङ उन्गी एन्सर 1 मा छ। 2 मा अन मा औंला राखेको छ, चित्र छ भनेपछि यो स्विच अन गरिरहेको छ। त्यसैले स्विच रुल कुगो इस्सुम्निदा भनेर 1 नम्बर अप्सनमा भनेको छ। स्विच बन्द गरिरहेको छ भनेको छ, यो बन्द गरेको हैन। स्विच रुल ख्यागो इस्सुम्निदा, अन मा औंला राखेपछि यो स्विच अन गरिरहेको छ। स्विच रुल ख्यागो इस्सुम्निदा एन्सर। 3 मा भनेको छ फुल्लगु रुल कोग्गो इस्सुम्निदा, पलक घुसाइरहेको छ भनेको छ। यो पलकमा हैन, यो यसको काम यो स्विच अन र अफ हो। त्यसैले फुल्लगु पोग्गो इस्सुम्निदा निकालिरहेको छ। पोग्गो इस्सुम्निदा निकालिरहेको छ। पलक भनेको छ यो चाहिँ एन्सर। स्विच रुल ख्यागो इस्सुम्निदा, स्विच अन गरिरहेको छ। 3 देखि 4 सम्म थाम छिल्मुने थापा सिप्सियो। तलको प्रश्नको उत्तर दिनुहोस्। 3 मा छ थाम थानवा ख्वान्गी नन गसुल मुवा सिम्निका। तलको शब्दहरुको सम्बन्धित शब्द छान्नुहोस्। सम्बन्धित कुरा। खुग्याङ अप्सनमा यो हेरौँ। कन्सर्ट, एङ्वा, ड्रामा, एङ्गुक भनेको यिनी सबै नाटक जस्तो भयो। फिल्महरु, नाटकहरु, ड्रामा हो। यो हेर्ने अवलोकन गर्ने कुरा हो। यो खुग्याङ पनि अवलोकन हुन्छ र ख्वाल्लाम पनि अवलोकन हुन्छ। फाङ्मुन भनेको भेटघाट भयो। खामगाक भनेको भाव व्यक्ति, भाव सेन्स जस्तो हुन्छ। अनि यो यसमा चाहिँ धेरैले खुग्याङ लगाउनु भएको छ। एन्सर ख्वाल्लाम हुन्छ। यो खुग्याङ भनेको बाहिरी सामानहरु हल्का अवलोकन गर्दाखेरि खुग्याङको प्रयोग हुन्छ। मूलगनुल यस्तोमा हैन। यो एङ्गुक, यो एङ्वा, कन्सर्टहरु, ड्रामाहरु, फिल्महरु यिनी भनेको गहिरेर अध्ययन अवलोकन गर्ने जस्तो हुन्छ, समय दिनुपर्छ। यस्तोमा ख्वाल्लाम प्रयोग हुन्छ सधैं। हुनालाई खुग्याङ पनि अवलोकन हुन्छ, ख्वाल्लाम पनि अवलोकन हुन्छ, तर ड्रामा, एङ्गुक, एङ्वा, कन्सर्टसँग एन्सर ख्वाल्लाम हुन्छ। अनि 4 मा भनेको छ थाम थानवे फिसुथान मारुल खोरु सिप्सियो। तलको शब्दको उस्तै कुरा छान्नुहोस्। छेवे आधा भनेको बाहेक गर्नु। बाहेक गर्नु भनेको घटाउनु, अलिकति निकाल्नु, जस्तो त बाहेक गर्नु भयो। 5 वटा छ त्यसमा एउटा झिक्यो भने त्यो बाहेक गरेको भयो, निकाल्नु।
जस्तो पेदा पेदा पनि त्यही हो, निकाल्नु बाहेक गर्नु। छप्ता पटाउनु, सुदा प्रयोग गर्नु, लेख्नु, तितो हुनु। पोप्ता भनेको उखेल्नु, उखेल्नु भन्दा पनि यो पेदा भनेको घटाएर बाहेक कम गर्नु, बाहेक गर्नु, छेउ याद बाहेक गर्नु, पेदा सिमिलर मिनिङ। फिसु थान मारुल उस्तै कुरा छान्नुहोस् भनेको छ। छेउ यादको फिसु थान पेदा एन्सर। 5 देखि 8 सम्म फिनखाने थुराखाल खाजाङ आल्माजुन घसुल खोरु सिप्सियो। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 5 मा भनेको छ यो जुम सारामनुरे फ्यान्जी बोदा। आजभोलि मान्छेहरू चाहिँ चिठी भन्दा इमेल मानि धेरै सुम्निदा प्रयोग गर्छन्। हाजिमान भए तापनि छनन् म चाहिँ उफेनुरो पोस्टद्वारा हुलाकद्वारा। फोनेनन पठाउने फेन्जिरुल चिठी थ छोआ हाम्निदा अझै राम्रो लाग्छ। छिगुम्दो अझै पनि छनन् म चाहिँ छिन्गु हान्थे फेन्जिरुल साथीहरूलाई चिठी लेखिरहेको छु। सुगो इस सुम्निदा लेखिरहेको छु अथवा चिठी प्रयोग गरिरहेको छ। उसले इमेल प्रयोग गरेको छैन, अझै पनि उसलाई चिठी मनपर्छ, त्यसैले चिठी लेखिरहेको छ, प्रयोग गरिरहेको छ। सुगो इस सुम्निदा फादुल्सु इस सुम्निदा पाउन सकिन्छ। मान्दुल गीते मुनि इम्निदा बनाउने कारणले हो। छुनन गसी अर्प सुम्निदा चिठी दिने कुरा गाह्रो हुन्छ भन्दा पनि यसको एन्सर सुगो इस सुम्निदा 5 को 1 चङ्दाबुन इल्बन इम्निदा। 6 मा भनेको छ छनन हाक्यो आफे म चाहिँ विद्यालयको अगाडि इत्नन हुने रहेको अफात साम्निदा अपार्टमेन्टमा बस्ने गर्दछु। सालदवाएको साम्निदा अफातगा अफात चाहिँ हाक्यो वा खाका वस विद्यालयको नजिक भएर छो सुम्निदा राम्रो छ। तो खुन छ फेरि नजिकै। छिनगुल दुल्दो साथी पनि मानि सुम्निदा धेरै छन्। खुरेसा छनन् त्यसैले म चाहिँ यी अफाथे यो अपार्टमेन्टमा खेसोक लगातार सालगो सिप सुम्निदा बसिरहने चाहना छ। एन्सर इदगितु मुने इम्निदा रहने कारणले हो। इसुल्सु अप सुम्निदा रहन सक्दिन। सालगिगा अरेप सुम्निदा बस्ने कुरा गाह्रो हुन्छ, बस्न गाह्रो हुन्छ भनेको छ। उसको विद्यालयको नजिक पनि छ, त्यसैले उसलाई राम्रो लागेको छ। साथीहरू पनि त्यहाँ धेरै छन्, त्यही भएर उसलाई राम्रो लागेपछि उसले अझै बस्ने चाहना छ, त्यही भएर सालगो सिप सुम्निदा एन्सर 1। 7 मा भनेको छ योङजक छागमुल हाल्थे नन्। वेल्डिङको काम गर्ने बेलामा फुलकोची भनेको आगोको झिल्का थुइय फुरी नाल्सुई सुम्निदा उछिटिएर आगो लाग्न पनि सक्दछ। खुरमुरो तसर्थ खाकाइए खुरमुरो भनेको तसर्थ खुरेछ, त्यसैले यिनी चाहिँ सम्झिनुपर्छ कन्जक्सन जस्तो। खुरमुरो तसर्थ खाकाइए नजिकै फान्दुसी अनिवार्य रूपमा डडडडडड छुनबिए थुया हाम्निदा तयार गरी राख्नु पर्दछ भनेको छ। आगो लाग्न सक्ने खतरा भएपछि त्यहाँ के तयार गरेर राख्ने त? नानबाङ्गी भनेको हिटर, तातो बनाउने। साजिङ्गी भनेको क्यामेरा, अनि सुङ्गाङ्गी भनेको लिफ्ट, अनि सोवागी भनेको आगो निभाउने मेसिन। त्यहाँ वेल्डिङको काम गर्ने बेलामा आगोको झिल्का उछिटिएर आगो लाग्न पनि सक्छ, त्यसैले नजिकै त्यो काम गर्दाखेरि नजिकै अनिवार्य रूपमा आगो निभाउने मेसिन तयारी गरेर राख्नु पर्दछ। सोवागी रुल छुनबिहे थुया हाम्निदा एन्सर 4। अनि 8 मा भनेको छ नानन कोजुल खिरुनन घसुल छोआ हाम्निदा मलाई चाहिँ फुलहरू हुर्काउने कुरा राम्रो लाग्दछ। खुरेछ त्यसैले आछिमे बिहानमा इर नाम्यान उठ्यो भने छेल मन्ज सबैभन्दा पहिले कोछे फुलमा मुरुल छुम्निदा पानी दिन्छु। कोछी फिनन गसुल फोमेन फुल चाहिँ फुल्ने कुरा हेऱ्यो भने मनैदेखि राम्रो हुने कारणले हो। मनैदेखि सहज महसुस हुन्छ, भित्रै आत्मादेखि राम्रो लाग्ने कारणले गर्दा हो भन्नको लागि माउमी फेन हिजिगिते मुने इम्निदा
मनैदेखि राम्रो हुने कारणले हो, भित्रैदेखि सहज महसुस गर्ने कारणले हो भनेर एकमै भनेको छ। यदि उयम हागी ते मुनिम्निदा, काम चाहिँ खतरनाक हुन्छ भनेको छ। फुल फुल्ने कुरा हेऱ्यो भने काम खतरनाक हुँदैन। मानी फिसु तागी, धेरै सजिलो हुने भनेको धेरै उस्तै हुने भनेको छ, यो मिल्दैन। आजु केकु ताजिगी भनेको छ धेरै सफा भन्दा पनि यो भित्रैदेखि आफूलाई राम्रो गुड फिलिङ आउँछ, त्यसैले मौमी फेनिजिकी ते मुने निदा एन्सर। 9 देखि 12 सम्म भनेको छ थाउम छिल्मुने थापा सिप्सियो, तलको प्रश्नको जवाब दिनुहोस्। 9 मा भनेको छ ई फेउजिनन मुसुन्तो सिम्निका भनेको छ यो चित्रको अर्थ के हो, कुन अर्थ दिन्छ यो चित्रले। वेन्चोक तोकबारो खासिप्सियो, देब्रेतिर सिधा जानुहोस् भनेको छ यो दाहिनेतिर र माथिपट्टि छड्केतिर तरिकाले देखाएको छ यो चित्रमा, त्यसैले हामी दाहिनेतिर पनि जाने हो माथितिर पनि जाने हो, त्यो कहाँ लेखेको छ त्यो हेर्ने हो हामीले एन्सरमा। 2 नम्बरमा भनेको छ वेन्चोक उइरो ओल्ला खासिप्सियो, देब्रेतिरको माथितिर जानुहोस् भनेर भनेको छ, यो देब्रे होइन दाहिने हो। ओरुन्चोक तोकबारो खासिप्सियो भनेर अप्सन 3 मा भनेको छ दाहिनेतिर सिधा जानुहोस् भनेको छ, यो दाहिनेतिर सिधा होइन, यो छड्के भनेर माथितिर देखाइरहेको छ, त्यसैले ओरुन्चोक उइरो ओल्ला खासिप्सियो, दाहिनेतिरको माथितिर जानुहोस्, त्यसैले ओरुन्चोक उइरो ओल्ला खासिप्सियो, दाहिनेतिर फर्केको एरो छ र माथितिर पनि गइरहेको छ, छड्के चित्र छ, त्यसैले अप्सन 4 को ओरुन्चोक उरो ओल्ला खासिप्सियो। अनि 10 मा भनेको छ थाउम आन्नेमुने थ्यान सल्मिङुरो माथनन गसुन मुवा सिम्निका, तलको जानकारीको बारेमा मिल्ने कुरा छान्नुहोस्। के हुन्छ मिल्ने कुरा भनेर भनेको छ थालिगी थेवै भनेर चित्रमा भनेको छ दौड कार्यक्रम। इल्जा मिति 9 महिना 16 गते थोइवेली शनिबार, छाङसो ठाउँ चाहिँ हाङगाङ खोङवन। साङखुङ भनेको पहिलो पुरस्कार मोबाइल, दोस्रो पुरस्कार टेलिभिजन, दर्ता 9 महिना 9 गतेदेखि 15 गतेसम्म इमेलद्वारा हुन्छ भनेको छ। अनि तलको नोट जस्तो त्यो उसमा दिएको छ, पोस्टअप लाएर दिएको छ। वेगुगिन खुल्लो जा मान छाम्य खानु भनेको छ विदेशी श्रमिक मात्र उपस्थित हुन सम्भव छ, सहभागिता जनाउन विदेशीले मात्र सहभागिता जनाउन सम्भव हुन्छ भनेको विदेशीले मात्र सक्छन् भनेको छ। अनि हामीले अप्सन हेरौँ अब। छाम्य आगो उपस्थित सिफुन भनेको छाम्य आगो सिफुन उपस्थित हुन चाहने नुगुदुन्जी जोसुकै पनि सहभागी हुन सक्छन्। छाम्य भनेको सहभागी हुन चाहना भयो भने जोसुकै पनि जान सकिन्छ भनेको छ। सहभागी हुन वेगुगिन खुल्लो जा मान छाम्य खानु भनेर लास्टमा दिएको छ एपोस्ट्रोफिक लाएर, त्यही भएर एन्सर 1 को मिलेन, त्यहाँ जोसुकै होइन विदेशी मात्र, विदेशी श्रमिक मात्र, त्यसैले एन्सर 1 मिलेन। 2 मा भनेको छ थेवै एस कार्यक्रममा छत सन्सुनन पहिलो हुनेलाई टेलिभिजनी फात्सुम्निदा, पहिलो हुनेले टेलिभिजन प्राप्त गर्दछन् भनेको छ, त्यहाँ दोस्रो हुनेले हो टेलिभिजन प्राप्त गर्ने, पहिलोले मोबाइल हो हिउँदे फोन, त्यसैले 2 पनि मिलेन। 3 मा भनेको छ छप्सु खिगानुन हान्दारीको दर्ता अवधि चाहिँ 1 महिना, इमेइलो फात्सुम्निदा इमेलद्वारा गर्न सकिन्छ 1 महिनासम्म भनेको छ। 9 महिना 15 गते 9 देखि भनेको छ 6 दिन 7 दिन मात्र छ, त्यसैले छप्सु खिगान 1 महिना मिलेन। 4 मा भनेको छ थेवेनन हाङगाङ खोङवनेस फोल्सु सुम्निदा, कार्यक्रम चाहिँ प्रतियोगिता चाहिँ हानगाङ खोङवनबाट हेर्न सकिन्छ, छाङसो ठाउँ हानगाङ खोङवन भनेर माथि चित्रमा देखाएको छ, त्यसैले एन्सर हाङगाङ खोङवनेस फोल्सु सुम्निदा 4 को एन्सर। 11 मा ठाउँ मान्नेमुने थ्यान सल्मेरुमुरु मातनन गसियो पनि जानकारीको बारेमा मिल्ने कुरा छान्नुहोस्। छुक्चेनन इवने छौ मुरो एल्लिम निदा,
छोक्चे चाहिँ यो पटकमा यो पहिलो पटक खोलिएको हो भनेको छ, माथि 11औं पटक भनेर भनेको छ। त्यसैले एन्सर 1 मिलेन। 2 मा भनेको छ सँगसे नहुन्, छन् मानो छन् वनुल न्या हाम्निदा भनेको छ माथि छङसुनेन इहानन मानवन भनेर भनेको छ। त्यसैले 2 मिलेन। माथि भनेको छ छङसुनेन इहानन मानवन, अगाडि मान ओछन् भनेर अगाडि भन्यो। तल छङसुनेन मान ओछन् वनुल न्या हाम्निदा भनेको तिर्नु पर्दछ 15,000 भनेको छ। माथि कम 10,000 भनेको छ। छङसुन्यानको लागि 10,000 कम भनेर माथि लेखेको छ, त्यसैले त्यो मिलेन। 3 मा भनेको छ खोङेनुल थु गोसिस फोलसुइस सुम्निदा। यो कन्सेप्ट चाहिँ 2 ठाउँबाट हेर्न सकिन्छ भनेको छ। थु गोसिस फोलसुइस सुम्निदा 2 ठाउँबाट हेर्न सकिन्छ। माथि छाङसो ठाउँमा हेरौँ, फुसान मुनवा वानग्वान भनेर भइग्वान भनेर माथि भनेको छ, मुनवाक भइग्वान। त्यसैले त्यसपछि अर्को ठाउँ पनि भनेको छ खोयाइन ख्वाङ आन्ली याङवे मुदे भनेर माथि 2टा ठाउँ देखाइदिएको छ। तल अप्सनले भनेको छ खोङएनुल थु गोसेस फोलसुइस सुम्निदारा, माथि छाङसोमा 2वटा ठाउँ दिएको कारणले एन्सर 3 पनि मिल्यो, 3 मिल्यो। त्यसपछि 4 मा भनेको छ सुक्चेन निरिल बुथ सिजा कामनिदा भनेको छ। यो आइतबारदेखि सुरु हुन्छ भनेर यहाँ भन्यो। माथि लेखेको छ 2016 5 महिना 6 गते खुमेवेलबाट सुरु भएर 15 गते इरेवेल समाप्त हुन्छ भनेर, आइतबार समाप्त हुन्छ भनेर भनेको छ। तल अप्सनले 4बाट आइतबारबाट सुरु हुन्छ भनेर भन्यो, त्यसैले एन्सर 4 मिलेन। 3 ले भन्न खोजेको 2 ठाउँबाट हेर्न सकिन्छ, एन्सर 3। 12 मा भनेको छ थाम खुरेफे थ्यान सल्मिङुरु मात्नन गसुल मुवा सिम्निका ग्राफसँग मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। ग्राफको वर्णनसँग मिल्ने कुरा छान्ने हो। अप्सन 1 ले भनेको छ उन्दुङु लानन सारामी खाजाङ छक्सुम्निदा, व्यायाम गर्ने मान्छेहरू सबैभन्दा कम छन् भनेको छ। व्यायाम गर्ने 25% छन्, सबैभन्दा कम इन्टरनेट कमसेक 15% भनेर त्यहाँ लेखेको छ, त्यसैले 1 मिलेन। 2 मा भनेको छ इन्टरनेट खम्सेगी खेम बोदा थ मान्सुम्निदा, इन्टरनेटमा खोज गर्ने चाहिँ गेम भन्दा अझै धेरै छन् भनेको छ। इन्टरनेट खम्सेङ जम्मा 15 छ भने गेम 18 छ, त्यसैले कम होइन, यहाँ इन्टरनेट खम्सेक कम छ, गेम होइन, त्यसैले 2 मिलेन। 3 मा भनेको छ खेइमु लानन सारामी थु बन्चेरो मान्सुम्निदा भनेको छ। गेम खेल्ने मान्छेहरू चाहिँ 2 नम्बरमा सबैभन्दा धेरै छन् भनेको छ। 2 नम्बरमा सबैभन्दा धेरै भनेको उन्दोङ हो 25%, 42 पछि सबैभन्दा धेरै भनेको 25 छ, त्यसैले 3 मिलेन। छिबेस थिबिरुल फोनन सारामी खाजाङ मान्सुम्निदा भनेको छ। घरमा बसेर टिभी हेर्ने मान्छेहरू सबैभन्दा धेरै छन्, छिबेस टिभी सिछङ भनेर 42% देखाइदिएको छ, अरू कुनै पनि 42% छैन, त्यसैले 4 एन्सर। टिभी हेर्ने मान्छेहरू सबैभन्दा धेरै छन्, छिबेस थिबिरुल फोनन सारामी खाजाङ मान्सुम्निदा एन्सर। 13 देखि 14 सङ्घमा फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो, खाली ठाउँमा मिल्ने कुरा, सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 13 मा भनेको छ थारुन सारामेम छिबुल खाब्जागी फाङ्मुन आनन गसी एविगा आनिम्निदा, थारुन सारामे फरक मान्छेको छिबुल घरमा खाब्जागी अचानक फाङ्मुन हानन भेटघाट गर्ने गसुन कुरा एविगा आनिम्निदा, शिष्टाचार हुँदैन। एल्लागुल हाको सम्पर्क गरेर खानन गसी छोसुम्निदा जाने कुरा राम्रो हुन्छ। साजने भनेको अगावै, साहुए भनेको पछाडि, पछि, सिक छने भनेको खानुभन्दा अघि, सिक हुए भनेको खाना खाएपछि। त्यहाँ जाने भेटघाट गर्न जाने अगावै हो।
आफू घरमा अचानक गयो भने त्यहाँ शिष्टाचार हुँदैन, पहिला सम्पर्क गरेर जानुपर्छ भनेको छ। पहिला सम्पर्क गरेर जानियो, त्यसैले साजने भनेको छ अगावै सम्पर्क गरेर लागु लागु सम्पर्क गरेर खानन गसी छोसुम्निदा जाने कुरा राम्रो हुन्छ। साउयो भनेको पछाडि सम्पर्क गर्ने होइन नि त, त्यही भएर साजने आन्सर 14 मा भनेको छ खुन्मु सिगान झुङ्गे, कामको समयको बीचमा वैछुरुल या हानन खेङ्गुगा इस सुम्निदा, बाहिर जानुपर्ने अवस्था पनि हुन्छ। यी हेनन् यो बेलामा चाहिँ फान्दुसी अनिवार्य रूपमा सांसा हेगे सिनियरलाई डडडडड हरागुल फादया हाम्निदा, सिनियरलाई जानकारी गरेर के गरेर अनुमति प्राप्त गर्नुपर्दछ भनेको छ। डडडडड हरागुल फादया हाम्निदा, अनुमति प्राप्त गर्नुपर्दछ। फने निका पठाएकोले, फोगो हानिका रिपोर्ट गरेकोले, फनेगो पठाएर फोगो हागो रिपोर्ट गरेर। कामको समयमा बाहिर जानुपर्ने अवस्था भयो भने यो बेलामा चाहिँ अनिवार्य रूपमा सिनियरलाई रिपोर्ट गरेर अनुमति लिनुपर्दछ भनेको छ। फोगो हागो हरागुल फादया हाम्निदा, रिपोर्ट गरेर अनुमति प्राप्त गर्नुपर्दछ। अनि बाहिर जाने रिपोर्ट गरेकोले मिल्दैन, फोगो हानिका रिपोर्ट गरेर। 15 मा भनेको छ सौरे सौलमा से खोङनी सेगिम्निदा, नयाँ पार्क बन्दैछ भनेको छ। नयाँ पार्क बनेको छ। खोङवन आने होसुगा इस्सस, पार्कभित्र ताल पनि भएर फेरुल थाल्छु सुम्निदा, डुङ्गाहरू चढ्न पनि सकिन्छ। जहाज भनेको जहाज पनि हुन्छ, डुङ्गाहरू पनि हुन्छ। फेरुल थाल्छु सुम्निदा, डुङ्गा चढ्न पनि सकिन्छ। खोङेनुल फोल्सु इत्नन, कन्सर्ट हेर्न पनि सकिएर यावे खोङेन्जाङ्दो इस्सुम्निदा, त्यहाँ कन्सर्ट गर्ने ठाउँ समारोह स्थल पनि छ। इल्न्यान हुएनन्, 1 वर्षपछि मिसुल ग्वान्दो भनेको आर्ट्स ग्यालरी, चित्र सङ्ग्रहालय पनि मान्दुल खेवै किम्निदा बनाउने योजना छ भनेको। यो के हो त, आन्ने हो कि हारिन छुट हो कि सेल भनेको बिक्री, सेल। खुग्याङ भनेको अवलोकन हो, यो भनेको जानकारी हो भन्नु। यो खोङमनमा भएको छ, खुलेको छ खोङमनमा, त्यहाँ गएपछि जहाज चढ्न सकिन्छ, भित्र ताल छ, सुटिङहरू हेर्न सकिन्छ, सुटिङ गर्ने ठाउँ छ, 1 वर्षपछि चित्रालय बन्दैछ भनेर सबै जानकारीहरू दिएको छ यहाँ। त्यही भएर आन्ने एन्सर 15 को 1 छङ्दाबुन इल्बन इम्निदा। यहाँ 15 देखि 16 थाम खुरुली गुमुवासे थ्यान खुरिन्जी खोरु सिप्सियो भन्ने यो माथि हुनुपर्ने हो, यहाँ तलतिर भएछ। 16 मा भनेको छ खिसुक्सा एस थाम्बेरुल फ्युरेमन, होस्टेलमा चुरोट पिउने हो भने खनमुल फाके, भवन बाहिर स्नान भएको स्विमथरुल इयोङ ह्या हाम्निदा, छुट्टै ठाउँ उपयोग गर्नु पर्दछ। खोङजाङ एसदो, कारखानामा पनि फुस मादा विभागै पछि इरन स्विमथगा, यस्तो ठाउँ इस्सुनिका हुने भएकोले इल्हादागा, काम गर्दाखेरि थाम्बेरुल फिवदो, चुरोट पिउँदा पनि खुचोके त्यो ठाउँतिर नागास गएर फिवया हाम्निदा, पिउनु पर्दछ। चुरोट पिउने ठाउँको बारेमा बताइरहेको छ यहाँ। हुबियन खुएक, चुरोट पिउन सकिने ठाउँ क्षेत्र। छ्वारिन खुम्जी, सुटिङ निषेध, फोटो खिच्न निषेध, सुटिङ निषेध। खुम्यान खुएक, धुम्रपान निषेध। छुरिप खुम्जी, प्रवेश निषेध। यहाँ होस्टेलमा पनि चुरोट पिउन सकिने ठाउँको बारेमा भनेको छ र काम गर्ने ठाउँमा पनि चुरोट पिउन सकिने ठाउँको बारेमा भनेको छ। त्यसैले हुबियन खुएक, चुरोट पिउन सकिने क्षेत्र, धुम्रपान गर्न सकिने क्षेत्र भन्दा पनि हुन्छ। 17 देखि 18 सम्ममा भनेको छ थाम खुरु लिगो न्याउङ्गा खाथुन गसुल खोरु सिप्सियो, तलको ग्राफ हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस्। 17 मा भनेको छ हानगुगे ओन्जी हानदारी दोइस,
कोरियामा आएको 1 महिना भएर ओनुल आज छत वल्गुबुल फादत्ता पहिलो तलब प्राप्त गरे। इबनदारे यो महिनामा खोङजाङी फापास कार्यस्थलमा व्यस्त भएर यागान खुनमुरुल मानी हेद्दनी रात्रि कामहरू धेरै गरेकोले सेङ्गाक बोदा सोचे भन्दा वल्गुबी मानत्ता तलब धेरै भयो। यागान खुनमुरुल छौम हाल्थेनन्। रात्रि काम गर्ने बेलामा पहिला सुरुमा फिगोन हेजिमान थकाइ लागे तापनि इजे अब इक्सुक हेजी निका खोइन्छान्था भनेको छ। अब चाहिँ बानी परिसकेको ठिकै छ। पहिला रात्रि काम गर्दा उसलाई गाह्रो भएको थियो, थकित भएको थियो, तर अब बानी परेर ठिकै लागेको छ। छनेकेनन् साँझमा चाहिँ थोङ्ग्रेउ दुल्गा साथीहरूसँग खाछीसँगै शिक्षा हेत्नन्दे खाना खाने भएकोले सुरुजीले छत वल्गुबु फादत्ता पहिलो तलब प्राप्त गरेकोले उही मेरो अर्थद्वारा हान्थक नेता पार्टी दिनुहुनेछ। थाउम दारेनन् अर्को महिनामा नेगा कोक हान्थक ह्यान गेत्ता अर्को महिनामा जसरी भए पनि मैले पार्टी दिनै पर्छ, अनिवार्य रूपमा पार्टी दिनुपर्छ। पहिलो महिना अहिलेको महिना चाहिँ सुरुजीले जिनी भएको छ भनेर भनेको छ। त्यसैले अब अप्सन हेरौँ। वल्गुबी छगस सोक्साङ एत्ता तलब थोरै भएर दुखी छ भनेको छ। माथि तलब धेरै पाएको छ भनेर हरफमा लेखेको छ, त्यसैले 1 मिलेन। 2मा भनेको छ हानगुगे ओजामाजा छत वल्गुबुल फादत्ता कोरियामा आउने बित्तिकै पहिलो तलब प्राप्त गर्यो भनेर भनेको छ। उसले कोरियामा आउन बित्तिकै होइन, 1 महिना भइसकेको छ। हानगुगे ओन्जी हान्दारी उदोइस भनेर 1 महिना भएको भनेर माथि लेखेको छ, त्यसैले 2को पनि मिलेन। 3मा भनेको छ इबन दारेनन् यागान खुनमुगा अप्सत्ता भनेको छ यो महिनामा चाहिँ रात्रि कामै भएन भनेर भनेको छ। अप्सनले माथि सोचेभन्दा धेरै तलब पायो, रात्रि काम पनि भयो, काम गर्न पनि थकित भएँ, अचाल ठिकै बानी परेको छ रात्रि कामको पनि भनेर माथि प्याराग्राफमा भनेको छ। तल इबन दारे यागान खुनमुगा अप्सत्ता भनेर भनेपछि यो पनि मिलेन। ओनुल थोङ्ग्रे दुल्गा वैसिगुल हेत्ता आज चाहिँ सहकर्मीहरूसँग पार्टी छ भनेको छ। हान्थक आज सुरुजीले पार्टी दिने हो नि त, त्यही भएर ओनुल थोङ्ग्रे दुल्गा वैसिक हेत्ता आज चाहिँ सहकर्मीहरूसँग कम्पनीको पार्टी छ भनेर भनेको छ। आज सुरुजीका छत वल्गुबुल फादत्ता गुइमिरो हान्थक नेदा सुरुजीले पार्टी दिने हो, अर्को महिना मैले दिने हो भनेर उसले भनेको छ। त्यसैले आज सहकर्मीहरूसँग कम्पनी पार्टी छ। 18ले भनेको छ छनन थाउम जुगे से छिबुरो इसा हाम्निदा म चाहिँ अर्को हप्तामा नयाँ घरमा इसा हाम्निदा बसाइ सर्दैछु। खुरेस त्यसैले ओनुल छे मुल्गनुल छङ्ग्री सुम्निदा आज चाहिँ मेरो सामानहरू व्यवस्थित गरिरहेको छु। मन्ज अगाडि फिर्यो अपनन आवश्यक नभएको मुल्गन्दुरुज सामानहरू साङ्जा आने नसुम्निदा बाकसभित्र राखिसके। खुरन्दे तर खु आनेनन् त्यो भित्र हानबन दो एकपटक पनि सुजी आनुल से मुल्गनी एकपटक पनि प्रयोग नगरिएको नयाँ सामान माना सुम्निदा धेरै थियो। आफुरोनन् अबदेखि फिर्योहान मुल्गनमान आवश्यक सामान मात्र साया गेस सुम्निदा किन्ने छु। अब अप्सन हेरौँ। छिबे से मुल्गन्दुरी मानी फिर्यो हाम्निदा घरमा नयाँ सामानहरू धेरै आवश्यक छ भनेर भनेको छ। माथि नयाँ सामान आवश्यकको बारेमा कुरै गरेको छैन, त्यसैले 1 मिलेन। 2मा भनेको छ छनन ओनुल से छिबे म चाहिँ आज नयाँ घरमा इसारुल वासुम्निदा बसाइ सरेर आएँ भनेको छ। माथि छनन थाउम जुए से छिबुरो इसा हाम्निदा भनेर अर्को हप्ता बसाइ सर्ने छु भनेर भनेको छ। अप्सनले आज भन्यो, त्यसैले 2 पनि मिलेन। 3ले भनेको छ छनन फिर्यो अपनन मुल्गनुल छङ्ग्री हेस सुम्निदा म चाहिँ आवश्यक नभएको सामानहरू व्यवस्थित गरिसकेँ भनेर 3ले भनेको छ। माथि
प्याराग्राफमा पनि त्यही भनेको छ। मन्ज फिर्यो अपनन मुलगन्दुरुल साङ्जा आनेज नमस्सुम्निदा भनेर माथि पनि लेखेको छ प्याराग्राफमा। अप्सनले पनि त्यही भनेको छ। आवश्यक नभएको सामानहरू व्यवस्थित गरिसके भनेर अप्सनले पनि भन्यो, माथि प्याराग्राफले पनि भनेको छ। त्यसैले अप्सन मिल्यो, 3 को एन्सर भइहाल्यो। 4 मा हेरौँ के भनेको छ। साङ्जा इन्नन बाकसमा हुने मुलगन्दुरुल सामानहरू थाहा फरिल गम्निदा सबै फाल्ने सामान हो भनेर भनेको छ। माथि फाल्ने कुरै पनि गरेको छैन, त्यसैले 4 मिल्दैन। त्यसैले एन्सर 3 छनन फिर्यो अपनन मुलगन्दुरुल छङ्री एस सुम्निदा। 19 देखि 20 सम्म। थाउम सल्मेङे आल्माजुन अहुइरुल खोरु सिप्सियो। तलको वर्णनको बारेमा मिल्ने कुरा छान्नुहोस्। के को बारेमा गरेको वर्णन हो त आगिगा थेअनान इल्न्यान हो छत भन्छे। बच्चा जन्मिसकेपछि पहिलो सेङ्गिरोल जन्मदिनमा खिन्याम आगी स्मरण गरे उइएको लागि मनाउनु खिन्यामादा जन्मदिनमा मनाउनको लागि खाजो गुवा परिवार छिन्चकदुल आफन्त मया जम्मा भएर खाची फाबुल सँगै भात मगो खाएर छुखारुल हे जुम्निदा बधाई पनि दिन्छन् भनेर भनेको छ। फेगिल छान्छी फेगिल छान्छी भनेको छ 100 दिने कार्यक्रम, 100 दिनको दिन हुने हो त्यो। थोल जान्छी भनेर भनेको छ पहिलो जन्मदिन। थोल जाबी भनेको यो पनि थोल जान्छीको दिनमा गरिने भविष्यवाणीको कार्यक्रम जस्तो भनेर हामीले टेक्स्ट बुकमा पढेका छौँ थोल जाबी भनेर, तर यो चाहिँ पहिलो जन्मदिन थोल जान्छी हुन्छ। अनि छिपदुरी भनेको घर पैँचो कार्यक्रम, यहाँ घर पैँचो त कुरै छैन, त्यसैले एन्सर 2 थोल जान्छी। बच्चा जन्मिएको 1 वर्षपछि त्यसलाई मनाउने आफन्तजन परिवारहरू जम्मा भएर सँगै खाने बधाई दिने कार्यक्रमहरू हुन्छन् थोल जान्छीमा। अनि 20 मा धेरैले बिगारेको क्वेसन पनि हो 20। इरियोइलगुवा आइतबार अथवा आइतबारसँगै खुक्काना सावयस छङहायेजिन युइल्लो सलनाल छुसक हानगुलनाल साम हिलजल थुङ इए हेदाङ आम्निदा भनेर आइतबार भनेको सार्वजनिक बिदा दिन आइतबार सँगै राष्ट्र अथवा समाजले निर्धारण गरेको बिदाहरू। सलनाल भनेको कोरियन नयाँ वर्ष सलनाल, छुसक भनेको महान चाड, हानगुलनाल बडमाला दिवस, सामिलजल भनेको यो 3 दिनको बिदा, यो कानुनी बिदा अन्तर्गत पर्छ। थुङ आदि निर्धारण गरिएको दिनहरू भनेर भनेको छ। याक्जाङ युइल सहमतिमा हुने बिदा भनेर भनेको छ। खोङ युइल सार्वजनिक बिदा, फप्चाङ युइल भनेको छ कानुनी बिदा, छु युइल साप्ताहिक बिदा भनेर भनेको छ। यसमा सबै वर्णनहरू यहाँ कोही याक्चङको पनि छ कोही फप्चङको पनि छ, तर सबैसँग मिल्ने भनेको खोङ युइल सार्वजनिक बिदाको दिन हो। सामिलजल भनेको फप्चाङमा पर्छ, हानगुलना छुसक यिनीहरू याक्चङमा पनि पर्छन्, त्यसैले साथीहरू झुक्किनु भएको पनि छ, कसैले याक्जाङ लगाउनु भएको छ त कसैले फप्चाङ पनि लगाउनु भएको छ, तर एन्सर खोङ युइल सबै सार्वजनिक बिदामा पर्दछन्। छु युइल भनेको साप्ताहिक बिदा। अहिलेलाई लिसनिङको छैन, म रिडिङको मात्र गरेको छु। अर्को भिडियो म लिसनिङसँगको पनि ल्याउने छु। आफूले जानेको कुरा पनि कोही राम्रोसँग बताउन सकिँदैन होइन, पछि सुधार हुँदै जानेछ भन्ने आशा गर्दछु। युट्युब च्यानल सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला। अनि प्रत्येक शनिबार इक्जाम हुन्छ, इक्जाम दिनु होला। आफूलाई राम्रो लाग्यो भने सेयर पनि गर्नु होला, इक्जामको लिङ्क पेजमा हुन्छ। अनि इक्जाम दिन छुटेको कोही हुनुहुन्छ भने यो भिडियो छ, यसको डिस्क्रिप्सनमा पनि इक्जामको लिङ्क पोस्ट गरिएको हुन्छ, त्यो लिङ्क ओपन गरेर इक्जाम दिनु होला। अनि त्यसपछि तपाईँहरूले सब्सक्राइब नगरेकोले फर्स्ट अफ अल त्यो सब्सक्राइब गरिदिनुहोस् भन्ने आशा गर्दछु। गरिसक्नु भएको पनि छ मेरो प्यारो साथीहरूले, धेरैले त कोही बाँकी हुनुहुन्छ छुटेको, उहाँहरूले पनि छिटो गरिदिनुहुन्छ भन्ने आशा छ।
र केही नबुझेको छन् भने अब म पनि यहाँ खासै बुझाउन पनि नसकेको पनि हुनसक्छ होइन। केहीमा त्यस्तो कन्फ्युज हुनुहुन्छ भने डिस्कस गरौँला फेसबुकतिर पनि रमेश भण्डारीमा एड गरेर सोध्नु होला, नभए इपिएस टपिक पेजमा नै सोधे पनि छलफल हुन्छ होइन। कोही मबाट पनि मिस्टेक हुनसक्छ, तपाईँबाट पनि मिस्टेक हुनसक्छ। सबैले सबै बुझेर सबै जानेर अघि बढ्ने हो, इक्जाममा सबै पास हुने हो होइन। त्यसैले सबै बुझेर जानुपर्छ। आफ्नो अब 40को इक्जाम 40को दिने हो, 35 आयो, मेरो 35वटा मिल्यो सकियो भनेर छोड्ने होइन। 5वटा बिग्रियो, कहाँको बिग्रियो, कुन बिग्रियो, कसरी बिग्रियो त्यो सबै आफूले जान्नु पर्यो। अर्को पटक त्यो क्वेसन आउँदा कदापि नबिग्रियोस्, त्यसको एक एक शब्दको व्याख्या गर्न सक्नुपर्छ हामीले। त्यसैले भिडियो हेरेर हुन्छ कि आफूले खोजेर हुन्छ, आफूले त्यो जान्नु पर्यो। आजलाई यति। तपाईँले यति गरिसकेपछि नेक्स्ट गर्नुहोस् अनि लिसनिङ आउँछ। लिसनिङ यहाँ पेले हुन्छ लिसनिङ अनि तलको दिन सकिन्छ। म आजलाई यति गरिसकेको छु होइन। फेरि गरौँला लिसनिङ। अहिलेलाई यो भिडियो यति नै गरौँ। फर्स्ट अफ अल तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। हस्, धन्यवाद।